डॉली बिंद्रा ले आपने फेस देखा हूँ वो यो है नो कॉपीराइट स्ट्राइक बिना कुने टाइटल बिना कुने थंबनेल बिना वहाँ को नाम यूज करे रहा ये वीडियो बनाऊँ देसु टाइटल में अपने शायद कहीं पे नहीं आने वाला सही ना थंबनेल में अपने कहीं पे नहीं आने वाला सही ना मतलब था सा क्लिक इतके उनसा डराए रहे ना बिकॉज मेरे लगी यो चैनल चैनल मात्र है ना मेरे यो घर हो और मत चाहती ना कि कुने ऐसे ये दाएँ बाएँ कुरा लेकर देखे मेरे घर उजड़े वहाँ को यो मूव ले मेरे वीडियो जो थी तो टॉपिक में त्यसको हरेक इच एंड एवरी पोइन्टलाई जस्टिफाई र प्रूफ गरेको छ भिडियो तो डिलिट भयो भिडियोको ब्याकअप पनि छैन मसँग ल्यापटपवाला भैया होइन म 64 GB मोबाइलमा स्टोरेज छ त्यसमा अर्को नयाँ भिडियो बनाउनु पऱ्यो भने एक्सपोर्ट गर्नु पऱ्यो भने पुरानो भिडियोलाई डिलिट गर्नुपर्ने हुन्छ मोबाइल स्टोरेज नभए नि लेखेको स्क्रिप्ट कहीँ जाँदैन मेरो भिडियोको सेकेन्ड लास्ट पोइन्ट थियो नेभर टोल्ड डार्क साइड अफ ड्यास ड्यास त्यसमा मैले जे जे कुराहरू जति जति पोइन्टहरू भनेको थिएँ त्यो वाकैमा प्रमाणित भयो उहाँको यो एउटा सो कल्ड मुभले नम्बर वन थियो एउटा यत्रो ठुलो सो कल्ड ब्रान्ड क्रिटिसिजम लिन सक्दैन सानो सानो युट्युबरको भिडियो टेक डाउन गराउने ड्यासको बारेमा कुनै पनि क्रिटिसिजम भिडियो छ भने छानी छानी डिलिट गराउने महाराजले डिलिट गराएर मन गराएर क्रेडिबिलिटी थिएन त्यस्ता मान्छेको ड्यास हामी किन लिने नम्बर टू थियो त्यो जुन 1 लाखवाला ड्यास थियो चुरन चुरन भन्दा हुन्छ त्यो सबै बकवास हो बिजनेसम्यान बनाउँछु भनेर सेल्सम्यान बकाइदा सेल्सम्यान बनाउने उहाँको यो स्किम हो अरू केही पनि होइन यो भिडियो मैले हालिसकेपछि मलाई यति धेरै कल्सहरू आए जसको जसको मैले जो जोसँग मैले कुरा गरेको थिएँ भयानक रूपले भाइरल भएर छ यो भिडियो मलाई यति धेरै कल्सहरू आयो एन्ड दे वे लाइक सर यस्तो नगरिदिनुहोस् हाम्रो जागिर जान्छ ब्ला ब्ला एन्ड मैले त्यो भिडियोमा जुन पहिला हालेँ त्यसमा कल रेकर्डिङ नहालेर मैले बहुत फाइदा गरेँ नत्र भिडियो मात्र होइन म पनि टेकडाउन हुन्थेँ भाइ साफ कमेडी हानिदिन्छ नम्बर 3 पोइन्ट थियो कोही मोटिभेसनल ब्ला एन्ड ब्ला होइन आँसु झरिरहेको मान्छेलाई लौ आँखा दुखिरहेको मान्छेलाई लौ आई ड्रप म तिमीलाई यो बजारमा 200 पर्छ तिमीलाई म 150 दिन्छु भन्यो भने उसले किन्छ किन्छ आँखा कमजोर भएको मान्छेले सो दिस इज द थिङ कोही कुछ न सब बुझ्नु न बाँकी थियो डिजिटल मार्केटिङ डिजिटल कोर्सेस डिजिटल ब्ला एन्ड ब्लाको बारेमा पनि थियो त्यो सबैको बारेमा कुरा नगरौँ यति कुरा काफी छ र यो स्क्रिप्ट कहिले पनि हराउँदैन हामीसँग त्यो ल्यापटप छैन पुरै स्क्रिप्ट लेख्नलाई है क्लासी टाइपको यही टाइपको बट पेपर छ रद्दी पेपर 10 रुपियाँको पर्छ यो हामी इन्जिनियरिङ पढ्ने बेला लिन्थ्यौँ यस्तो पेपर र अहिले काम लगाइरहेको छ सो यो पेपर कहिले पनि हराउँदैन एन्ड मेरो यो पोइन्ट्स थ्याङ्क यू मिस्टर बिन्द्रा मिसेस बिन्द्रा मिस्टर बिन्द्रा वाट एभर यु आर फर लेटिङ मी अङ्ग्रेजी बहुत भयो मलाई एलाउ गरेकोमा कि मैले जुन भिडियो बनाएको थिएँ त्यो दमदार थियो दमदार अगर नहुन्थ्यो टेकडाउन हुँदैन थियो ए बे हावा भिडियो दम थियो त्यसैले तपाईँको फट्यो म भन्दैछु तपाईँको 100 जना यो चुरन बेच्ने जुन छन् सेल्सम्यान 100 जनालाई एक रुममा राख्नु मलाई स्टेजमा उभाउनु एक्लै पेल दिन्छु डिबेट लगाउनु यो भिडियो बनाउनुको मेन कारण यति हो मेरो जुन फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ यस तपाईँको दाइ भाइ दोस्त यार साथी जे मान्नुहुन्छ तपाईँले मलाई मैले भनेका कुराहरू सत्य थिए र यदि तपाईँको कुनै पनि साथीले उहाँको चुरन किन्न जाँदैछ उहाँको चुरनप्रति इन्ट्रेस्टेड छ भनेपछि प्लिज इन्फर्म देम इन्फर्म हिम अर हर कि नकिन यो चुरनले खालि दस्त लाग्छ दस्त जुन जिन्दगी फरि पस्ताउनु पर्छ सायद तपाईँको अङ्कल सायद तपाईँको ड्याडी सायद तपाईँको फलानो ढिमाको कोही न कोही सपोर्ट गर्छन् होला यो चुरन किन्नुपर्छ ब्ला एन्ड ब्ला तपाईँ अवेर भइसक्नुभयो जतिले मेरो भिडियो हेर्नुभएको थियो र यो भिडियो जतिले हेरिराख्नु भएको छ प्रुफ भयो नि त मैले त्यो भिडियोमा भनेको थिएँ अल्लाह कसम खाएको थिएँ यो स्क्रिप्टमै छ कि अल्लाह कसम चुरन बेचिरहेको छ भनेर यो स्क्रिप्टमै छ सो मैले झुट बोलेको थिएन कल रेकर्डिङ हाल्न मिल्दैन थियो किनकि म पनि बाठो छु पढे लेखा छु थोरै भए नि उहाँहरू जति त छैन सो दिस इज द थिङ त्यही कारणले यो भिडियो बनाएको भिडियो टेकडाउन भयो कपिराइट स्ट्राइक आयो कुनै डर छैन कोही कुरा छैन भ्युज र च्यानल ग्रोथलाई केही प्रभाव पर्छ त्योसँग कुनै सरकार भएन आफ्नो घर हो घर उजडिन दिनु भएन
फेरि कपिराइट स्ट्राइक आयो भने त फेरि के हुँदो रहेछ. थ्याङ्क यू सो मच. अब मेसेज टु माई भर्चुअल फ्यामिली, यो भिडियो जस्ट नर्मली फलोअपको लागि हो. बवाल बवाल कन्टेन्ट आउँदैछन्. यु क्यान सी द सेटअप. थ्याङ्क यू टु sidhabato.com. यदि sidhabato.com तपाईँले के हो सोचिराख्नु भएको छ भनेपछि म बिस्तारै तपाईँलाई त्यसको बारेमा पनि भन्नेछु. नेक्स्ट भिडियो इन्स्टाग्राम मोडलमाथि आउँदैछ. सुट भइसकेको छ, एडिट भइसकेको छ, जस्ट अपलोड गर्न बाँकी छ. त्यो भिडियो आउँछ. त्योभन्दा पहिला भोलि पडकास्ट, अ काइन्ड अफ पडकास्ट विच इज अ रकास्ट, भोलि रकास्ट हाल्नेवाला छु. एन्ड आई होप तपाईँलाई त्यो रकास्ट मनपर्नेछ. बाँकी तपाईँहरू यसरी नै प्यार मोहब्बत माया चुप्पी चुप्पी दिइराख्नु. खतरा खतरा कन्टेन्ट लिएर आउँछु. कन्सिस्टेन्ट धेरै छैन, हुनेछु अब बिकज sidhabato.com. सो अरू के भन्ने, आई लभ यु अल. स्माइल, दाँत, आई लभ यु अल.